हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको अर्को नयाँ एउटा भिडियोमा। आज चाहिँ तपाईहरुको बीचमा मैले यो रेसिपी शेयर गर्न खोजिरहेको छैन, तर थोरै तीज स्पेशल अलिकति कुराहरु मात्रै गरौँ भनेर मात्रै तपाईहरुको बीचमा मैले यो भिडियोलाई लिएर आएको हुँ। र जतिजना हिन्दू धर्मावलम्बी हुनुहुन्छ, विशेष गरी यो च्यानल प्रति आस्था जतिले राख्नु भएको छ र तपाईहरुले जतिजनाले यो सब्स्क्राइब गरेर मेरो च्यानललाई सपोर्ट गर्नु भएको छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सब्स्क्राइबरहरु र तपाईको घर परिवार, तपाईहरुको साथीभाइ, इष्टमित्र सबैलाई म मेरो हृदय तर्फबाट नै तपाईहरुलाई यो तीजको शुभकामना दिन चाहन्छु। पक्कै पनि यसपालिको तीज अति नै खुशीसँग तपाईहरुले मनाउनु हुनेछ। र आज विशेष गरी 26 गतेको दिनमा चाहिँ दर खाने दिन भनेर भनिन्छ र दर तपाईहरुले खाने प्लान गर्नु भएको छ। यस्तो यस्तो बनाउँछु, यति मिठो मिठो खानेकुराहरु बनाउँछु भनेर कतिले प्लान गर्नु भएको छ होला। अनि कतिजना चाहिँ शपिङमा हिँड्नु भएको होला, कतिजना चाहिँ खाना तयार गर्दै गर्नु भएको होला हैन। अनि कतिजना चाहिँ यस्तो तरिकाले बनाऊ, त्यस्तो तरिकाले बनाऊ भनेर कतिले प्लान गर्दै गर्नु भएको होला। र कतिले चाहिँ सजिलो किचन च्यानलले बनाएको जस्तो पनि एकचोटी बनाएर हेरौँ न भनेर पनि सायद तपाईहरुले सोच्नु भएको पनि होला। र यस्तै तरिकाले मिठोसँग बनाउने कोसिस मैले पनि तपाईहरुको बीचमा एउटा दरको रेसिपी शेयर गरेको थिएँ, जसलाई तपाईहरुले धेरै नै मन पराइदिनु भयो। अति नै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि यसपालिको तीजको दर तपाईहरुले मिठोसँग खानु होला। र विशेष गरी चाहिँ आफ्नो घर, आफ्नो परिवार, अनि त्यसपछि साथीभाइ, छरछिमेक हैन, आफ्नो गाउँमा ठाउँमा, आफ्नो जुन ठाउँमा हामी रहेका छौं ती ठाउँमा चाहिँ तपाईहरुले अति नै रमाइलोसँग यसपालिको तीज मनाउनु होला। र के पनि भन्न चाहन्छु भने तपाईहरुको बीचमा यदि तपाईहरु माइत जाँदै हुनुहुन्छ, पक्कै पनि धेरै खुसी बोकेर आफ्नो घरमा जानु भएको छ होला हैन। यदि तपाईहरु माइत जाने अवसर पाउनु भएको छैन भने, तर पनि तपाईहरु जहाँ रहनु भएको छ, जुन ठाउँमा जस्तो तरिकाले रहनु भएको छ, त्यस्तै तरिकाले रमाइलोसँग त्यही वातावरणमा यदि रमाउने कोसिस गर्यो भने पक्कै पनि तीजको सार्थकता अझ बढेर आउँछ जस्तो मलाई महसुस हुन्छ। र स्पेशली त मिठो मिठो खाने, अनि त्यसपछि राम्रो राम्रो लगाउने, नाच्ने, गाउने, साथीभाइहरुसँग भेटघाट गर्ने, आफ्नो परिवारसँग रमाइलो खुसी शेयर गर्ने कोसिस गरिन्छ यो तीजको अवसरमा। र तपाईहरुले जसरी मनाउनुहुन्छ त्यस्तै तरिकाले तपाईहरुले अति नै रमाइलोसँग यदि मनाउनु भयो र यादगार तपाईहरुले यो तीजलाई यदि बनाउनु भयो भने, अर्को वर्ष अझ पनि यस्तो गरेको थिएँ है मैले यो तीजमा भन्ने तपाईहरुले बनाउनु भयो भने अझ पनि के त यसको सार्थकता बढेर आउँछ। र त्यसमा चाहिँ पनि तपाईहरुले यति मिठो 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 खानेकुरा बनाउनुहोस् जुन खानेकुराले खाँदाखेरि चाहिँ अति नै स्वादिलो होस् हैन। मैले केही तपाईहरुको बीचमा शेयर गरेको थिएँ। यदि तपाईहरुलाई ती कुराहरु पनि मन पर्यो भने त्यसलाई पनि लिएर तपाईहरुले आफ्नो दरमा समावेश गराउन सक्नुहुन्छ। र आज यही कुराहरु तपाईहरुको बीचमा शेयर गर्नु भनेर मैले थोरै भिडियो सुट गरेको हुँ। र यदि तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। र फेरि पनि तपाईहरुलाई तीजको शुभकामना भन्दै हुन्छ। तपाईहरुलाई धन्यवाद अहिलेसम्म हेर्नु भएको लागि।